हेलो, नमस्कार सबैलाई। मेरो नाम प्रीतम तामाङ। प्रीतम तामाङ ब्लगमा यहाँहरू सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँहरू समक्ष नयाँ भिडियोका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म केही नेपाल प्रहरी सम्बन्धित कानुनी प्रावधानहरूको चर्चा गर्न गइरहेको छु। जुन कानुनी प्रावधानहरू तपाईँहरूले बुझ्नुभयो भने, थाहा पाउनुभयो भने, तपाईँहरूले प्रहरीको गैर कानुनी व्यवहारबाट चाहिँ तपाईँहरू बच्न सक्नुहुन्छ र कानुनी रूपमा तपाईँले डिफेन्स गर्न सक्नुहुन्छ। तसर्थ आजको यस भिडियोमा म विशेष गरी प्रहरी ऐनको अधीनमा रही प्रहरी कानुनको प्रावधानहरूको बारेमा सर्टमा संक्षिप्त रूपमा चर्चा गर्न गइरहेको छु। र सुरु गरौँ फर्स्टमा यी कानुनी प्रावधानहरूबाट। हामीहरू सबैले के बुझ्न आवश्यक छ भने, कुनै पनि प्रहरी कर्मचारीले बिना सर्च वारेन्ट हाम्रो घर खानतलासी गर्न पाइँदैन। तर यसमा केही एक्सेप्सनहरू रहेको छ, जस्तै रेस्टुरेन्ट, लज, होटेल र साधारणतय चरित्रहीन र बदमास व्यक्तिहरू भेला हुने ठाउँमा बिना सर्च वारेन्ट पनि प्रहरीले खानतलासी गर्न सक्छ। र अब कुरा गरौँ, बिना पक्राउ पुर्जी कसैलाई पनि प्रहरीले पक्राउ गर्न सक्दैन। यो पनि हामीले बुझ्न आवश्यक छ। र यदि कुनै पनि प्रहरी कर्मचारीले हामीलाई पक्राउन आएको छ भने, बिना पक्राउ पुर्जी हामीलाई पक्राउ गर्न सकिँदैन। तर यसमा पनि केही एक्सेप्सनहरू रहेको छ, जस्तै कुनै गम्भीर अपराध वा जघन्य अपराध गर्न लागेको व्यक्तिलाई बिना पक्राउ पुर्जी समात्न सकिन्छ। र अदालतले अपराधी घोषित गरेको फरार अपराधीलाई पनि बिना पक्राउ पुर्जी समाउन सकिन्छ। र रातको समयमा हात हतियार बोकेर हिँड्ने व्यक्तिलाई पनि बिना पक्राउ पुर्जी समाउन सकिन्छ। र अरू पनि यस्ता केही कन्डिसनहरू छन्, जुन कन्डिसनको केस भएमा बिना पक्राउ पुर्जी प्रहरीले पक्राउ गर्न सक्छ, तर पछि जेलमा लगिसकेपछि पक्राउ पुर्जी दिनुपर्ने हुन्छ। र कुरा गरौँ अब प्रहरीले हामीहरूप्रति गर्ने गैर कानुनी व्यवहारमा हामीले के गर्न सक्छौँ त। यदि कुनै पनि प्रहरी कर्मचारीले आफ्नो दर्जाको आडमा म यो प्रहरी हुँ, मेरो यो पद हो भनी तपाईँलाई गैर कानुनी तरिकाबाट आपराधिक बल प्रयोग गरी धम्की दिई तपाईँलाई कुटपिट गर्ने तथा अन्य गैर कानुनी कामहरू तपाईँमाथि गर्छ भने, यस्तो गैर कानुनी काम गर्ने प्रहरी कर्मचारीलाई कारबाहीको निम्ति तपाईँले सो प्रहरी कर्मचारी कार्यरत प्रहरी कार्यालयभन्दा माथिल्लो निकाय, माथिल्लो प्रहरी कार्यालयमा गएर तपाईँले उजुरी गर्न सक्नुहुन्छ र त्यस्तो प्रहरीलाई विभागीय कारवाही पनि हुनसक्छ। र तपाईँले यसो विभागीय कार्यमा तपाईँलाई चित्त बुझेन भने तपाईँले सम्बन्धित अदालत समक्ष मुद्दा पनि दायर गर्न सक्नुहुन्छ। र पछि प्रमाणित भयो भने त्यस्तो गैर कानुनी क्रियाकलाप अपराध गर्ने प्रहरी कर्मचारीलाई सजाय पनि हुने व्यवस्था गरिएको छ। सजायको हकमा त्यस्तो गैर कानुनी काम गर्ने प्रहरी कर्मचारीलाई कैद पनि हुन सक्ने व्यवस्था गरिएको छ कानुनमा। तसर्थ तपाईँहरूले यी कानुनी प्रावधानहरू बुझ्नुभयो र यी कानुनी प्रावधानहरू फलो गर्नुभयो भने तपाईँले कानुनी रूपमा डिफेन्स गर्न सक्नुहुन्छ र तपाईँले न्याय पाउन सक्नुहुन्छ। हस् त, आजलाई यति गरौँ। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै नयाँ लिगल भिडियोका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्कार।